हेलो फ्रेंड्स, तपाईलाई स्वागत छ जी टाइगर यूट्यूब च्यानलमा। फ्रेंड्स, मेरो बहुत दिन बाद मैले यूट्यूबमा भिडियो हालेको छैन किनकि भिडियोमा मेरो बनाएको डिम्बल पनि होममेड ट्रिकबाट डिम्बल बनाउन न प्लास्टिक केही युज गरेर डिम्बल बनाउने आएको छैन मेरो। तपाईँले लाइक गर्नुहोस्, लाइक गरिदिनु, कमेन्ट गर्नुभएको छैन कमेन्ट न्यू भ्युवर न्यू हो भनेपछि सब्स्क्राइब गरिदिनु। अरू हेर्नुहोस् फ्रेंड्स, मैले एक प्लास्टिक शीट ल्याएको छु। प्लास्टिक शीट बनाउन आउँदैन भने म बनाइदिउँला। अरू एक ट्रिक सिकाउने आएको छु, कैँचीबाट कसरी काट्छन् उयो पनि। हेलो फ्रेंड्स, ल अब हेर्नुहोस्, मैले बनाइसकेँ। डिम्बलमा मैले के गरिदिएँ कि तलमाथि कालो पेन लगाइदिएँ। अब म के गर्ने हाल्छु, माथि स्क्रु हालिदिएँ। अरू ड्रिल मसिनमा त्यो बोलेको थिएँ किन अहिले। अरू यो मोबाइल लिएदैछ अर्को, अरू मोबाइल लिएँ। अरू यसलाई एनेट लगाएँ। अरू यो कागज छ, त्यो मसिनको कागजहरू जहाँनिर राख्नुहुन्छ त्यहाँनिर राख्नु। अब हेर्नु रुक्नु है, मैले कागजलाई लिएँ। अरू एनेट राखेर फेरि म बाँधिदिन्छु। अरू हेर्नुहोस् फ्रेंड्स, हेर्नु मेरो वहाँ त पुरा राम्ररी हुँदैछ। अरू यो भिडियोलाई लाइक गर्नुभएको छैन लाइक गरिदिनु। अरू यस्तै नोटिफिकेसन्सहरू पाउनु लागि, किनकि यो मैले होममेड बनाएँ, यसको लागि केही चाहिँदैन। यस्तै नोटिफिकेसन्स पाउनु लागि यो भिडियोलाई लाइक पनि गरिदिनु, कमेन्ट पनि गरिदिनु। अरू नोटिफिकेसन पाउनुहुन्छ भने पाउनु लागि सब्सक्राइब गरेर अन नोटिफिकेसनमा राखिदिनु। अरू एन्ड म भनिसकेको थिएँ, जी टाइगर र मतलब जी टाइगर ब्लग र एउटा पेपर क्राफ्ट भन्ने मेरो साथीको त्यसको पनि लिङ्क दिदिउँला। त्यहाँ गएर दुइटै च्यानलमा लाइक कमेन्ट सब्सक्राइब गर्नुहुन्छ। जी टाइगर ब्लगमा आफ्नो ब्लग